नेपाल यति बेला सङ्घीय राज्य प्रणालीको मजा लिँदैछ। सिधै पृथ्वीबाट राज्यहरू निर्मूल गरिनुपर्छ भन्ने क्रान्तिकारिताको बुई चढेर भित्रिएको सङ्घीयताबारे नेपालीहरू हिजो पनि अनभिज्ञ थिए र अहिले सङ्घीयताको अभ्यास चलिरहँदा पनि यसबारे नेपालीहरूको अनभिज्ञता यथावत छ। विश्वका करिब 200 मध्ये 27 मुलुकले मात्र सङ्घीय प्रणाली अवलम्बन गरेका छन् र कुल जनसङ्ख्याको 40% भन्दा कम मानिस सङ्घीय राज्य अन्तर्गत छन्। सन् 1789 मा सङ्घीय राज्य प्रणाली सुरु गरेर अमेरिका विश्वको पहिलो सङ्घीय मुलुक बनेको हो भने नेपाल अहिलेसम्मको सबैभन्दा नयाँ मुलुक हो जो सङ्घीय राज्य प्रणालीको अभ्यास गर्दैछ। तर अलग अलग राज्यका रूपमा रहेको अमेरिकालाई एकीकृत तुल्याउन सङ्घीय अवधारणामा जानु एउटा बाध्यता थियो। ब्रिटिस उपनिवेश विरुद्ध एकताबद्ध भई सङ्घर्षमा उत्रिएका 13 राज्यहरूले आफूहरू बीचको एकतालाई दिगो बनाउन युनियन अर्थात् सङ्घ बनाउनु पर्ने महसुस गरे। परिणामस्वरूप कालान्तरमा 50 राज्यहरू समेटिएको शक्तिशाली संयुक्त राज्य अमेरिका विश्व मानचित्रमा देखा पर्यो। आपसी सहमतिमै राज्यहरू मिलेर सङ्घ बनेको हुनाले अमेरिकाको सङ्घीयतालाई कमिङ टुगेदरको सूत्रमा आधारित सङ्घीय राज्य प्रणालीका रूपमा बुझिन्छ। अमेरिकाको भन्दा ठिक विपरीत सिद्धान्तमा आधारित भएर भारतको सङ्घीय संरचना खडा भएको हो। एउटा शक्तिशाली राज्यले कम शक्तिशाली राज्यहरूलाई आफ्नो मातहतमा आउन बाध्य तुल्याउने होल्डिङ टुगेदरको सूत्रमा आधारित छ भारतको सङ्घीयता। संसारका 2 दर्जन बढी सङ्घीय मुलुकहरूको इतिहास हेरियो भने त्यहाँ अनेकौं स्वतन्त्र राज्यहरू अस्तित्वमा देखिन्छन्। ती या त कमिङ टुगेदरको सूत्र अनुसार सङ्घीय मुलुक बनेका छन् या होल्डिङ टुगेदरको सूत्रमा आधारित भएर उल्लेखित 2 मध्ये जुनसुकै सूत्रको अवलम्बन गरिए पनि उद्देश्य एउटै देखिन्छ, विभाजित या अलग अलग अस्तित्वमा रहेका राज्यहरू समेटिएर एकीकृत मुलुक बन्नु। तर नेपाल उल्लेखित दुवै सूत्र अनुसार सङ्घीयतामा गएको वा लगिएको होइन, बरु एकताबद्ध मुलुकलाई तोडफोड गरेर कृत्रिम ढङ्गले यहाँ 7 राज्यहरू अस्तित्वमा ल्याइएको हो। एकीकृत राज्यको सार्वभौमिकता खण्डित गरेर राज्यहरू जन्माइएको पहिलो दृष्टान्त भने नेपाल होइन। 104 वर्ष अघि पनि पश्चिमाहरूले जातीय र क्षेत्रीय मुद्दा उठाइदिएर एकात्मक नाइजेरियालाई सङ्घीयतामा लगेका थिए। सुरुमा 2, त्यसपछि 3 र राज्यहरू थपिने क्रम बढ्दै गएर अहिले 36 पुगेको छ। त्यहाँको मौलिक धर्म संस्कृति विस्थापित गरी इसाईकरण गर्ने, जातीय तथा क्षेत्रीय भड्काउलाई अधिकार र आधुनिकताका नाममा प्रोत्साहित गर्ने कार्य युरोपियनहरूले गरेका थिए। एकीकृत मुलुकको सार्वभौमिकता विभाजनको पीडा अहिले 1 शताब्दीपछि पनि नाइजेरिया भोग्दैछ। सङ्घीयता र जातीयताको आगो एकपटक लगाइसकेपछि कस्तोसम्म परिणाम प्राप्त हुँदो रहेछ भन्ने कुराको दृष्टान्त सोभियत सङ्घ, युगोस्लोभिया जुन मुलुक अहिले अस्तित्वमै छैन, नाइजेरिया, बुरुन्डी, रुवान्डा, अफगानिस्तान र इथियोपिया लगायतका देश बनेका छन्। जनतालाई अधिकार सम्पन्न बनाउने र स्थानीय स्तरमै सेवा र सुविधा पुर्याउने साधनका रूपमा सङ्घीयताको परिभाषा दिने गरिएको छ, जुन 100% गलत हो। जनतालाई सेवा र सुविधा उपलब्ध गराउँदै अधिकार सम्पन्न गराउने कार्य विकेन्द्रीकरणमा मात्र सम्भव हुन्छ। केन्द्रका कैयन अधिकार सोझै स्थानीय तहलाई हस्तान्तरण गरिनु नै विकेन्द्रीकरण हो र गाउँ गाउँमा सिंहदरबार पुर्याउने कार्य विकेन्द्रीकरणमा मात्र सम्भव हुन्छ। देशका हरेक गाउँ नगरपालिका तथा तिनका वडाहरूलाई अधिकार सम्पन्न तुल्याउने र केन्द्र र स्थानीय तहबीच सिधा सम्बन्ध बनाउने कार्य विकेन्द्रीकृत प्रणालीमा मात्र सुनिश्चित हुन सक्छ। तर पश्चिमी दानामा पारिएका सुगाहरू सङ्घीयतालाई नै विकेन्द्रीकरणको रूपमा व्याख्या गर्ने गर्दछन्। वास्तवमा सङ्घीयता भनेको बहुकेन्द्रीय प्रणाली हो, जहाँ खडा भएका राज्यहरू स्थानीय तह र केन्द्रको अधिकार प्रयोग गरी आफै एउटा शक्ति केन्द्र भएको अभ्यास गर्न खोज्दछन्। प्रदेश अर्थात् राज्यहरूले सार्वभौम ठान्दै सोही बहुमोजिमको अभ्यास गर्न थालेपछि देशमा स्थायी तनावको सृष्टि हुने र पटक पटक राज्य विभाजनको खतरा पैदा हुने सम्भावना रहन्छ। बेलायत, इटाली, जर्मनी, फ्रान्स, स्पेन, पोर्चुगल लगायतका देशको नागरिक आफ्ना संस्कृति, भाषा, धर्म र झण्डासहित अमेरिका या स्विजरल्यान्ड पुगेका हुनाले तिनले एकअर्काको स्वामित्व या मालिकत्व स्वीकार गर्न सक्ने स्थिति थिएन। त्यसैले त्यस्ता मुलुकले सङ्घीय अवधारणामा गएर आफ्नो अस्तित्व र हैसियतको रक्षा गर्नु स्वाभाविक हो। सङ्घीयतामा गइसकेपछि पनि अमेरिका र स्विजरल्यान्डले 2 पटक भोग्नु परेको घनघोर हिंसात्मक युद्धले सङ्घीयता कति पीडादायी हुन सक्छ भन्ने देखाउँछ।
बेल्जियमले दशकौंदेखि बेहोर्दै आएको सङ्कट, भारतले पटक पटक भोग्नु परेको आन्तरिक युद्ध र पाकिस्तानमा चलिरहेका पृथकतावादी आन्दोलनको समेत अध्ययन गर्दा सङ्घीयताको थप पीडाबोध हुन्छ। आज हामी नेपालीले निरन्तर स्मरण गर्नुपर्ने तथ्य के हो भने युरोपको वर्तमानबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ र सिक्नु पनि पर्छ। तर तिनको इतिहासको अनुकरण गर्ने सोच किमार्थ राख्नु हुँदैन। युरोपको वर्तमान राम्रो भए पनि इतिहास विकृत छ। त्यसैले नेपालको इतिहासबाट युरोपियनहरूले सिक्नु उपयुक्त हुनेछ। उनीहरूले जाति, भाषा र धर्मका नाममा शताब्दी लामो युद्ध लडेर समाजलाई घोर क्षति पुर्याउँदै अनेक राज्यहरू अस्तित्वमा ल्याएका हुन्। नेपाल चाहिँ अनेक जाति, भाषा र सांस्कृतिक समुदायको सामूहिक प्रयासबाट खडा भएको राज्य हो। पश्चिमाहरू आफ्नो वर्तमान देखाएर हामीलाई तिनको पीडादायी इतिहासको अनुकरण गराउन खोज्दैछन्। हामी मध्येका दरिद्रहरू आफ्नो जीवनमा युरोपियन समृद्ध भित्राउन देशलाई 300 वर्ष अघिको युरोप बनाउन खोज्दैछन्। संघीयता र जातीयता एवं क्षेत्रीयतावादमा आधारित आरक्षण प्रणाली भनेकै नेपाललाई 300 वर्ष अघिको युरोप बनाउने कपटी अवधारणा हो। त्यस्तै धर्मनिरपेक्षता पनि युरोपियन अनुभवकै प्रतिलिपि भएकोमा शङ्का गर्नु पर्दैन। युरोपमा राज्य र राजनीतिमाथि पोप र चर्चहरू हावी थिए। राज्य सञ्चालनमा धर्मगुरु र धार्मिक संस्थाहरूको असाध्य हस्तक्षेप भएपछि युरोपमा धर्मनिरपेक्षताको अवधारणा स्वीकार गर्नु एउटा बाध्यात्मक आवश्यकता थियो। तर नेपालको राजनीति र राज्य सञ्चालन प्रक्रियामा धर्म, धार्मिक संस्था तथा धर्मगुरुको हस्तक्षेप कहिल्यै थिएन। 300 वर्ष अगाडिको युरोपमा राजा, राजनीतिकर्मी र राज्य, धर्मगुरु तथा चर्चहरूबाट प्रताडित भए भन्दैमा हामीले अहिले नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्ने कुनै कारण पनि सधैँ थिएन। खासमा के हो भने पश्चिमाहरू चीन र भारतको बीचमा आफ्नो एउटा खेल मैदान बनाउन चाहन्छन्। राजतन्त्र, धर्म सापेक्षता र जाति एवं क्षेत्रीय एकता कायम रहँदासम्म यहाँ राज्य कमजोर नहुने र नेपाल पश्चिमाहरूको क्रीडास्थल बन्न नसक्ने हुनाले उनीहरू राजतन्त्र विस्थापनलाई प्रथम एजेन्डा बनाएर क्रियाशील भएका थिए। नेपाली बीचको सद्भाव र एकता तोड्न जातीयतामा आधारित आरक्षण एवं समानुपातिक प्रणाली र संघीयता भित्राइएको हो। नेपाली मौलिक धर्म, संस्कृति र संस्कार ध्वस्त बनाउँदै इसाईकरण नगरिएसम्म नेपाल राज्य भविष्यमा कहिल्यै स्वस्थ हुन नसक्ने गरी थला नपर्ने भएकाले विश्वका अन्य कतिपय दरिद्र मुलुकमा झैं नेपालमा पनि इसाईकरणलाई तीव्रता दिएको छ। युरोपियनहरूले तयार गरिदिएको जुत्तामा नेपाली खुट्टा फिट गराउने अप्राकृतिक र अस्वाभाविक प्रयास गर्नुको पीडा नेपाल 1.5 दशकदेखि भोग्दैछ। छिमेकी मित्र राष्ट्र भारतको एउटा राज्य उत्तर प्रदेश भौगोलिक दृष्टिले नेपालभन्दा दोब्बर तथा जनसङ्ख्याको हिसाबले नेपालभन्दा झन्डै 7 गुणा ठुलो छ। उत्तर प्रदेशमा पनि सयौं भाषिक, जातीय र सांस्कृतिक समुदाय छन्। यति भएर पनि उत्तर प्रदेश एउटा प्रादेशिक राज्यको रूपमा कायम छ। सानो र भू-राजनीतिक दृष्टिले संवेदनशील अवस्थामा रहेको नेपालको अस्तित्व यसको एकत्व, एकता र एकात्मकताले मात्र रक्षा गर्न सक्ने हो। दरिद्रहरूलाई विभीषण बनाएर पश्चिमाहरूले नेपाली राष्ट्रियताको जगमै प्रहार गरिरहेका छन्। सङ्घीय अवधारणा प्राकृतिक रूपले अवाञ्छित त छँदैछ, आर्थिक दृष्टिले पनि यो प्रणाली नेपालका निम्ति उपयुक्त छैन र कहिल्यै हुन पनि सक्दैन। कुनै पार्टी विशेष कार्यकर्ता या लठैतहरूको पालन पोषणका निम्ति सङ्घीयता जोगाउने हो भने नेपाल नजोगिने। सङ्घीय अवधारणा भित्राइए यता मुलुकले सङ्घीयताकै नाममा अनेकौं तनाव झेल्नु परेको छ। सुरुमा प्रदेशको सङ्ख्या र स्वरूप निर्धारणको विषयलाई लिएर मुलुक तनावमय बन्न पुग्यो। त्यसपछि सीमा निर्धारण तनावको अर्को विषय बन्यो। नामाकरण र राजधानी गम्भीर समस्या बनिरहेको छ। उल्लेखित सबै प्रकारका समस्या समाधान भएमा त्यसपछि स्रोत र साधनमाथिको स्वामित्वलाई लिएर बारम्बार झमेला पैदा भइरहने निश्चित छ। अन्त्यमा अधिकारको विषयलाई स्थायी र गैर पीडा मुलुकलाई दिनेछ। कृत्रिम तर नियोजित ढङ्गले खडा गरिएका राज्यहरूले बिस्तारै आफूलाई सार्वभौम तुल्याउँदै लैजान खोज्नेछन्। प्रदेशहरूले स्थानीय तह र केन्द्रमा निहित अधिकारको प्रयोग गर्न खोज्दा उत्पन्न हुने टकराव सङ्घीय अवधारणा जीवित रहेसम्म यथावत रहने र त्यस्तो अवस्थाले देशको विकास एवं समृद्धिमा मात्र व्यवधान पैदा गर्ने छैन, अन्ततः राष्ट्रिय अस्तित्वमै महासङ्कट पैदा गर्ने निश्चित छ। त्यसैले काङ्ग्रेस कम्युनिस्टको पिठ्यौमा बसेर भित्रिएको कथित उपलब्धिहरूलाई विस्थापित गर्ने कार्यको थालनी गर्न विलम्ब गर्ने नहुने भएको छ। यो सही हो कि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र जातीयतामा आधारित समानुपातिक आरक्षण व्यवस्था विस्थापनको मुद्दालाई वामपन्थी काङ्ग्रेस र वामपन्थी कम्युनिस्ट लगायतका समूहहरूले प्रतिगमनकारी सोच ठहर गर्नेछन्।
वास्तवमा नेपाललाई विक्रम सम्वत 1825 भन्दा अगाडिको अवस्थामा पुर्याउन पश्चिमाहरूद्वारा रचिएको जाललाई माओवादीले क्रान्तिकारिताको आवरण दिएको बुझ्न सक्ने चेत नेपाली जन्मा भइदिएको भए देशले यो स्तरको शास्ति भोग्नुपर्ने अवस्था नै पैदा नहुन सक्थ्यो। तुच्छ ज्यान जोगाउने प्रलोभन नपर्दा हामी देश नै जोगाउन नसक्ने बिन्दुमा आइपुगेका छौँ। देशको राष्ट्रियता, धर्म, संस्कृति, एकता र सामाजिक सद्भाव सहितको समृद्ध खोज्नु नै प्रतिगमन हो भने त्यस्तो प्रतिगमन हामी सबै नेपालीले खोज्नुपर्छ। कुनै पनि राज्यको लक्ष्य जनताको सुख र खुसी हुनुपर्दछ। जनता त्यति बेला सुखी र खुसी हुन्छन् जब तिनको जीवनमा सकारात्मक परिवर्तन आउन थाल्छ। शान्ति, सुशासन, सुरक्षा, सार्वभौमिक सर्वोच्चता, राष्ट्रिय एकता, सामाजिक सद्भाव, जनमुखी एवं कार्यमुखी प्रशासन, भौतिक विकास, पर्यावरणीय सुधार, मनोरञ्जनात्मक क्रियाकलापहरूको निश्चितता, आत्मसम्मानपूर्ण जीवन तथा शिक्षा, स्वास्थ्य र न्यायिक वातावरणको सुनिश्चितता नै अग्रगमन हो। यदि उल्लिखित कुनै पनि सुनिश्चितता दिन सकिँदैन भने त्यस्तो साधन या राज्य प्रणालीलाई अग्रगामी भन्न या मान्न सकिँदैन र मान्नु हुँदैन पनि। बेलायतले कुनै बेला सन् 1949 मा राजतन्त्र विस्थापित गरेर गणतन्त्रलाई अभ्यास गरेको थियो। तर त्यस प्रकारको अग्रगमनले देश र जनताको हित नगर्ने निश्चित भएपछि बेलायतीहरू पश्चगामी निर्णयमा पुगे, अर्थात् उनीहरूले राजतन्त्रात्मक प्रणाली पुनर्स्थापना गरे। प्रतिगमन पछिको बेलायत सदियौंदेखि समृद्धिको शिखर छुम्दैछ। संघीय लोकतान्त्रिक गणतन्त्र जस्तो अग्रगामी राज्य प्रणाली अवलम्बन गर्ने कङ्गो प्राकृतिक स्रोत र साधन सम्पन्न भएर पनि अहिले विश्वकै सबैभन्दा गरिब मुलुक बन्न पुगेको छ। देश बन्न नेतृत्व र नीति दुवै बराबर सही हुनुपर्छ। नेपालको नेतृत्व र नीति दुवै गलत भएको बुझ्न फेरि अर्को आइतबार पर्खनु भनेको राष्ट्रको समय मात्र बर्बाद गर्नु हो। अग्रगामी भएर कङ्गो बन्नुभन्दा प्रतिगामी भएर बेलायत बन्नु सर्वथा उपयुक्त हुनेछ। तर आम नेपालीले यो तथ्य बुझ्न कति समय लगाउलान्। जय मातृभूमि।